प्रिय बाबु नानीहरू, हामी सधैँ युट्युबबाट हामीले हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ विद्यार्थीहरूको बीचमा पुर्याउने गरेका थियौँ। अब आज हिजोबाट हामीले यो अनलाइन क्लासलाई पनि जुम थ्रु विद्यार्थीहरूसँग जोड्ने प्रयास गरिरहेका छौँ। यो जुन प्रविधि हामीले प्रयोग गरिरहेका छौँ, हामीसँग जुन क्षमताको प्रविधि छ त्यसले हामीलाई त्यति धेरै सहयोग नगरिरहेको जस्तो पनि देखिन्छ। तैपनि हामी यसलाई क्रमशः सुधार गर्ने दिशातिर छौँ। प्रिय नानी बाबुहरू, तिमीहरूले सपोर्ट गर्न जरुरी छ। अनि केही कुराहरू कस्ता हुन्छन् भने यहाँको चाहिँ इन्टरनेटको क्षमता ठिकै भएको, तर पार्टिसिपेन्ट्सको कोही सहभागीको आफ्नो घरको इन्टरनेटको कारणले अथवा उसको साधनको कारणले पनि समस्याहरू पैदा भइरहेको हुनसक्छ। हामी यहाँबाट पनि हेरिरहेका हुन्छौँ। तिमीहरू आफूलाई पनि थाहा छ कि केही मान्छेले, केही विद्यार्थीहरूले सुनिएन भनेको हामी यहाँ हेर्छौँ हैन। उनीहरूले मेसेज गरे हुन्छन् सुनिएन भनेर, तर अनि फेरि धेरैले हामीले त सुनेका छौँ। यसबाट के बुझ्नु पर्यो भने यो चाहिँ स्कुलको तर्फबाट जुन इन्टरनेटको सुविधा छ, हामीले जुन सुविधा प्रयोग गरिरहेका छौँ त्यसको समस्या होइन भन्ने बुझ्नु पर्यो, आफ्नो समस्या रहेछ भन्ने। अनि अर्को, हामीले यता सुनिरहेका छौँ, त्यता कोही पनि बाबु नानीहरूले सुनेको स्थिति रहेन भनेदेखि अनि हामीले यहाँको समस्या हो भनेर बुझ्छौँ। त्यसैले अब सकेसम्म समस्या घटाउने दिशातिर जाने हो। अब यसलाई कुनै पनि विषय पढाउँदाखेरि हाम्रो बिचको जुन अन्तर संवाद, अन्तर्क्रिया छ, यसलाई सकेसम्म राम्रो बनाउनको निम्ति हामी प्रयत्न गर्नेछौँ। अब अहिले एकपटक मैले बोलिरहेको छु, अमित सर प्लिज यसलाई बाबु नानीहरू सबै म एकपटक हेर्छु ल। सबैले एकपटक हात उठाउने, सबैले यसरी हात उठाऊ, सबैले खै हात किन उठेन, बिरामी छ हात। सबैले एकपटक हात उठाऊ, सबैले हात उठाऊ यसरी ल। ठिक छ। यो किन गरेको मैले भने मैले बोलेको तिमीहरूले सुनेको छौ कि छैनौ। यहाँ धेरै विद्यार्थीहरूले हात उठाइसकेपछि के कुरा थाहा हुन्छ भने जसले हात उठाएन कि चाहिँ उसको कान बिग्रिएको छ कि उसको इन्टरनेट बिग्रेको छ हैन। त्यसैले ल ठिकै छ। अब यहाँबाट मलाई के थाहा भयो भने मैले जे बोलिरहेको छु, मैले जे कुरा गरिरहेको छु, मेरा बाबु नानीहरूले मलाई सुनेका छन् भन्ने मैले बुझेँ। र म अब कक्षा 10 को पहिलो पाठ, नेपाली विषयको पहिलो पाठ मैले यहाँ लेखेको छु, जन्मभूमि कथा। जन्म, अब यहाँ लेखेका चिजहरू नबुझ्न पनि सकिन्छ। म जति चिजहरू लेखिएका छन्, जसले देख्छौ त्यहाँ ठिकै छ, नभए पनि म लेखेको चिजलाई बोल्ने गरेको हुन्छु। मेरो बोलीबाट बोर्डमा जे लेखिएको छ त्यो तिमीहरूले बुझ्नेछौ। हाम्रो नेपाली विषयको कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पहिलो पाठ हो यो जन्मभूमि। विधागत रूपमा कुरा गर्ने हो भने साहित्यका विभिन्न विधाहरू हुन्छन्, त्यसमध्येको यो कथा विधा हो, अन्तर्गतको पाठ हो जन्मभूमि। अब हामी अहिले चाहिँ यसका सैद्धान्तिक पक्षहरू, कथा के हो, कथा किन लेखिन्छ, कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यसको बारेमा हामी अहिले कुरा गर्दैछौँ। जति बेला हामी सृजनात्मक लेखनको बारेमा छलफल गर्छौँ, कुरा गर्छौँ, त्यति बेला म नानी बाबुहरूसँग कथा कसरी लेख्ने हो, कथा लेख्नको निम्ति आवश्यक चिजहरू के हुन्छन्, कथा लेख्दा पात्रहरूको चयन कसरी गरिन्छ, विषयवस्तुको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, भाषा कस्तो हुनुपर्दछ यसको बारेमा, अनि शीर्षक चयन कसरी गरिन्छ, लेखिसकेपछि शीर्षक अथवा शीर्षक तयार गरेर विषय विस्तार गर्ने यी विभिन्न तौर तरिकाहरूको बारेमा हामी पछि छलफल गर्नेछौँ।
अब अहिले जन्मभूमि कथा, अब यो कथाको बारेमा कथाकार को हुन् भन्ने कुरा हुन सक्छ। अब यसको यो पौराणिक विषयवस्तु रामायणको विषयवस्तुसँग सम्बन्धित, रामायणसँग तिमीहरू धेरैलाई थाहा छ, हामीलाई थाहा छ, नेपाली समाज हिन्दू धार्मिक आस्था र विश्वास, धेरैभन्दा धेरै मान्छेहरू हिन्दू धार्मिक आस्था र विश्वासका साथ रहेका छन्। अरू पनि विभिन्न धर्मका मान्छेहरू पनि छन्, तर केही मान्छेहरूलाई कुनै सम्प्रदाय विशेष, कुनै धर्म विशेष विश्वास नहुन पनि सक्छ, होइन? त्यो आफ्नो आफ्नो कुरा हो। तर हाम्रो समाजमा, हाम्रो देशमा ठुलो सङ्ख्या, देशको सबैभन्दा ठुलो जनमत हिन्दू धर्ममा विश्वास गर्नेहरूको छ। अब यो चाहिँ रामायणको विषयवस्तु भनियो। रामायणमा यो रामायण भन्ने बित्तिकै यसले रामायणले दिएको कुरा हामी देख्छौँ कि राम र रावणको बीचको युद्ध एउटा महत्त्वपूर्ण परिघटना हो। राम र रावणको बीचको युद्ध, अनि युद्धका विभिन्न कारणहरू हुन्छन्। प्रिय नानी बाबुहरू, अहिले पनि तिमीहरूले सुनेका छौ अपहरणका घटनाहरू आज पनि समाजमा घट्ने गरेका छन्। यो अपहरण भनेको सामान्य मान्छेले मात्रै गर्दो रहन्छ नि त। लङ्काको राजा रावण, अयोध्याका राजा दशरथका जेठा छोरा राम, एउटा राजाकी स्वाहानी अर्कै राजाले लैयो, अपहरण गर्यो। त्यसैले अहिले हामी गाउँघरमा राजा रानी, होइन, को बीचको अपहरण आदि इत्यादि त सुन्दैनौँ, तर आफ्नै खालका राजा रानीहरूको अपहरणका घटनाहरू त हाम्रा सानातिना गाउँघरमा पनि भएका छन्। पहिला अब यो के जोड्नु पर्यो भने यस्ता अपराधिक गतिविधिहरू आज मात्रै होइन, एकदमै पुरातन समयमा पनि, एकदम प्राचीन, एकदमै धेरै पौराणिक कालमा पनि यस्ता चिजहरू हुँदा रहेछन् भन्ने कुरा हामीले यसबाट सूचना लिन सक्दछौँ। अब रामायणको विषयवस्तु, त्यो विषयवस्तुलाई समेटेर नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूले यसलाई कथाको रूपमा प्रस्तुत गर्ने काम गरेका छन्। रामायणको विषयवस्तुलाई त्यसमाथि पनि राम र रावणको बीचको युद्ध अनि रावणमाथि रामले विजय प्राप्त गरिसकेपछिको परिस्थितिले पैदा गरेका विषयवस्तुहरूलाई समेटेर यो कथा तयार गरिएको छ। र कथाको शीर्षक छ जन्मभूमि। अनि मैले यो जन्मभूमि शीर्षक छ र योसँग एउटा अत्यन्तै चर्चित सुक्ति छ, भनाइ छ। हामीले भन्ने सुन्ने गरेको देखेका छौँ, जननी जन्मभूमि छ स्वर्गादपि गरियसी। यो नेपालमा मात्रै नभइकन, नेपाली भाषामा मात्रै नभइकन संसारभरि फरक फरक भाषाहरूमा आफ्नो जन्मभूमिको बारेमा, आफ्नो देशको बारेमा, त्यो देशको महिमा, जन्मभूमिको महिमा आफ्नै किसिमले मान्छेहरूले गाउने गरेका हुन्छन्। यो संस्कृतमा छ। यसलाई अङ्ग्रेजीमा पनि हुन्छ। मदर एन्ड मदरल्यान्ड्स आर ग्रेटर देन हेभन भन्यो। मदर एन्ड मदरल्यान्ड्स आर ग्रेटर देन हेभन। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन्, महान हुन्छन्, गौरवमय हुन्छ त्यसको महिमा, होइन? त्यो महत्त्वपूर्ण हुन्छ भन्न खोजिएको। अब यहाँ चाहिँ कसरी पुष्टि गर्न खोजिएको छ त नि, हामी त्यो घटनाको बारेमा हामीले त्यो कथालाई अहिले वाचन गर्नेछौँ। कथा वाचन गरेर पनि हामी त्यसको सामान्य अनुमान गर्न सक्दछौँ। मैले भने यो कथाले समग्रमा यो विषयवस्तुलाई सामान्य रूपबाट साधारण पाठकहरूको बीचमा पुर्याउने प्रयत्न गरेको छ। फेरि भने मैले कथाको उद्देश्य हुन्छ, कविताको उद्देश्य हुन्छ, गीतका उद्देश्यहरू हुन्छन्। प्रिय नानी बाबुहरू, मान्छेका सबैजसो क्रियाकलापहरू उद्देश्य निर्देशित हुन्छन्। तिमीहरू यसरी जुममा यो भर्चुअल टिचिङ लर्निङ एक्टिभिटिजमा तिमीहरू सामेल छौ। हामी यसरी चाहिँ यो पठन पाठन क्रियाकलापलाई सञ्चालन गरिरहेका छौँ। हाम्रो पनि उद्देश्य छ, तिमीहरूको पनि उद्देश्य छ। स्कुलको उद्देश्य सकेसम्म आफ्ना विद्यार्थीहरूलाई विद्यार्थीकै रूपमा, म विद्यार्थी नै हुँ, मैले केही चिज सिकिरहनु पर्दछ
भन्ने कुरा स्कुलको दायित्वभित्रको कुरा हो र स्कुलले आफ्ना विद्यार्थीहरूलाई त्यो सिकाउन खोजेको छ। र तिमीहरूको चाहिँ के हो उद्देश्य त भन्दा हाम्रो काम सिक्ने हो, लकडाउनको बेलामा अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो नियमित सिकाइ क्रियाकलापलाई निरन्तरता दिन पाए हुन्थ्यो भन्ने उद्देश्य अनुसार तिमीहरू यहाँ जोडिएका छौ। त्यसैले हाम्रो उद्देश्य छ। अब गतिविधिको उद्देश्य, गीतको उद्देश्य, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। त्यो गीत लेख्ने मान्छेको र त्यो गीत गाउने मान्छेको एउटा उद्देश्य छ कि मुलुकको परिवर्तनको निम्ति सबै उठ्न जरुरी छ। त्यो गीतले एउटा सन्देश दियो। अर्को, मायालु पानी परेको छ, अस्ति हिजो घाम पनि लागेको थियो भन्ने खाले गीत पनि छन्। तिनीहरूको उद्देश्य के छ भने मैले तिमीहरूलाई भन्ने गरेको छु बेला बेलामा, खालि नाकको प्रशंसा, आँखाको तिम्रा आँखा देख्दा म बेहोस हुन खोज्छु, के चाहिँ छ त्यसको उद्देश्य? त्यसले समाज बदल्नको निम्ति, युग बदल्नको निम्ति, मानव जातिको गरिमा बढाउनको निम्ति के चाहिँ योगदान गर्छ त? त्यसले केही पनि गर्दैन। त्यसले केही चिज कमाउने होला हैन? तिमीहरूले नाच्ने मान्छेहरू देखेका छौ, नाच्दा नाच्दै कपडा फुकाल्दै फाल्ने मान्छेहरू पनि छन्। तिनीहरू लाज बेचेर पैसा कमाउन पल्केका मान्छेहरू। म फेरि दोहोऱ्याएर भन्छु, तिनीहरूको उद्देश्य जसरी पनि पैसा कमाउने भन्ने हो। आम मान्छेहरूको बीचमा लाज सार्वजनिक गरेर पैसा कमाउने पनि उनीहरूको उद्देश्य हो। त्यसैले तिनीहरू समाजको निम्ति, मानव जातिलाई सभ्य र सुगठित र सुसंस्कृत बनाउनको निम्ति योगदान गर्ने मान्छेहरू होइनन्। तिमीहरू त्यस्तो हुने हुँदैन। त्यसो हो भने नाच्दा कपडा फाल्न मिल्ने हो भने त बाँदरकै गाउँमा बसे भो, मान्छे किन हुने त? सभ्यताको पताका हो पोसाक भनेको। भनिसकेपछि यसले आफू जन्मेको भूमिलाई सम्मान गर्नुपर्दछ, आफू जन्मेको भूमिलाई माया गर्नुपर्दछ। प्रिय नानी बाबुहरू, आज विश्व परिस्थिति जसरी अप्ठ्यारोमा छ त्यति बेला त मातृभूमिको महिमा अझ बढी खुलेको छ, अझ बढी खुलेको छ। हामीलाई थाहा छ, जति बेला मर्दा पर्दा आफ्नो चाहिन्छ, आफन्त चाहिन्छ भनेको सुनेका छौँ हामीले। संसारभरि पैसा कमाउनको लागि, कोही नभएर कमाउनको लागि, रोटी जुटाउनको निम्ति कुदेकाहरू, कोही बढी भएर संसारमा कुदेकाहरू, आफ्नालाई बिर्सेर संसारमा कुदेकाहरू आज आफ्नै गाउँघरमा फर्किनको निम्ति आतुर छन्। यसबाट के बुझ्न सकिन्छ भने जन्मभूमि वास्तवमा स्वर्ग, स्वर्गको कुरा गर्छौँ हामी। स्वर्ग भनेको अलौकिक चिज होइन। यद्यपि हामीले लौकिक स्वर्गलाई अपमान गर्यौँ। लौकिक र अलौकिक, मैले शब्द प्रयोग गरेँ लौकिक। हेरौँ है, लौकिक अलौकिक। अब लोक इक लौकिक, लोकमा भएको लौकिक हो। नेपाल नामको स्वर्ग लोकमा छ कि छैन? विश्व मानचित्रमा नेपाल देख्न सकिन्छ। तिमीहरूलाई थाहा छ, अहिलेको नेपालको राष्ट्र प्रमुखको नाम विद्यादेवी भण्डारी हो, सरकार प्रमुखको नाम खड्गप्रसाद ओली हो। विद्या भण्डारी, खड्ग ओली होइन, त्यस्तै गरेर प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा होइन, यी मान्छेहरूको देश त विश्व मानचित्रमा छ भने यिनले पनि पूजा गर्छन् नि त इन्द्रलाई। उनको देश कुन महादेशमा पर्छ? जवाब छ, स्वर्गका राजा इन्द्र भनेर भनियो। ल ठिक छ, त्यसो भने त्यो चाहिँ स्वर्ग यो मानचित्रमा कहीँ छ? त्यसैले छैन नि त, देखिँदैन, भेटिँदैन। त्यसैले यसलाई अलौकिक भनिएको हो। प्रिय नानी बाबुहरू, लोकलाई अपमान गरेर, लौकिक विषयवस्तुको महिमा नबुझेर अलौकिक विषयवस्तुलाई हामी माथि चढाउँछौँ त। अक्षता पुरा फुल अक्षता आकाशमा चढायो, त्यतै हेऱ्यो, आँखामा पर्छ अक्षता, मिच्दा मिच्दै फुल पर्यो। हाम्रो धर्म यस्तो छ। वास्तवमा त्यो अधर्म हो। वास्तविक धर्म भनेको तिम्रो जन्मस्थललाई पूजा गर्नु हो, हाम्रो जन्मभूमिलाई पूजा गर्नु हो। अब जन्मभूमिको पूजा गर्नु भनेको अक्षतापाती चढाउनु भन्ने होइन। एउटा शिक्षकले जन्मभूमिको पूजा गर्नु भनेको देशको महिमा कति छ त्यो आफ्ना नानी बाबुहरूलाई सिकाउनु हो। देशको महिमा के हो त्यो आफ्ना बाबु नानीहरूलाई सिकाउनु, बुझाउनु एउटा शिक्षकको दायित्व हो, त्यो धर्म हो। त्यस्तै गरेर एउटा
विद्यार्थी, एउटा असल विद्यार्थीको धर्म भनेको राम्रोसँग पढ्ने, राम्रोसँग सिक्ने र आफ्नो जन्मभूमिलाई संसारभरि योगदानका आधारमा, कीर्तिका आधारमा स्थापित गराउनको निम्ति प्रयत्न गर्नु, त्यो विद्यार्थीको धर्म हो। एउटा अभिभावकको धर्म के हो? मेरा बाबु नानीहरू पढ्दैछन्, यिनीहरू आश्रित छन्, हामीसँग आश्रयमा, हाम्रो आश्रयमा छन्, त्यसैले यिनीहरूका न्यूनतम आवश्यकताहरू जुटाइदिनु, स्कुललाई तिर्न पर्ने शुल्क तिर्दिनु, विद्यार्थीलाई किनिदिन पर्ने कापी किताब किनिदिने, उनीहरूको स्वास्थ्य स्थिति के छ हेर्ने, उनीहरूका न्यूनतम खाद्य आवश्यकताहरू पुरा छन् कि छैनन् त्यो व्यवस्थापन गरिदिनु एउटा असल अभिभावकको दायित्व हो। यो निर्वाह गरियो भने देशको सेवा गरेको ठहरिन्छ। किनभने त्यस्ता असल अभिभावकका छोराछोरीहरू असल विद्यार्थीको रूपमा शिक्षण सिकाइ क्रियाकलापमा सरिक हुन्छन् र उनीहरूले समाजको लागि योगदान गर्न सक्दछन्। त्यसैले उद्देश्यहरू हुन्छन् भने मैले पहिला हरेक कामको उद्देश्य हुन्छ, बिना उद्देश्य मान्छेले काम गरेको हुँदैन। त्यसैले यो कथाको पनि उद्देश्य छ। यो कथाको उद्देश्य चाहिँ के हो भने यो कथाको उद्देश्य प्रत्येक 10 कक्षामा पढ्ने, अहिले यो हाम्रो पाठ्यक्रममा अनि हाम्रो पाठ्यक्रममा यो चीज त राखिएको होइन। यो चाहिँ पाठ्यक्रममा यो चीज राखिएको होइन, यो पाठ्यपुस्तकमा छ। पाठ्यक्रमले सिकाउने कुराहरूको बारेमा जानकारी गराउँछ। पाठ्यक्रमले यी चीजहरू सिकाउने भन्छ, लक्ष्य तय गर्छ, अनि पाठ्यपुस्तक ती सिप सिकाउनको निम्ति सामग्रीहरूका साथमा ल्याउने गरिन्छ। अब यहाँ चाहिँ विद्यार्थीहरूलाई देशभक्त कसरी बनाउने, विद्यार्थीहरूलाई देशभक्त कसरी बनाउने, विद्यार्थीहरूमा देश प्रेमको भावना कसरी जागृत गराउने, यो चाहिँ राष्ट्रिय शिक्षाको उद्देश्य अन्तर्गत सोचिएको विषय हो। त्यसैले अब 10 कक्षामा पढ्ने विद्यार्थीहरूलाई, कक्षा 10 मा पढ्ने बाबु नानीहरूलाई जन्मभूमि के हो, किन जन्मभूमि प्रति हामी उत्तरदायी हुनुपर्दछ त्यो सिकाउन यसले खोज्यो। त्यसैले मैले यहाँ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। यति भनिसकेपछि जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्नु पर्दछ, आमालाई र जन्मभूमिलाई। नेपोलियन बोनापार्टले एक ठाउँ भनेका छन्, किन आमालाई यसरी जोडियो भन्ने लाग्ला। आमा नेपोलियन बोनापार्टले एक ठाउँ भनेका छन्, मलाई तिमी एउटी असल आमा देऊ, म तिमीलाई महान देश दिन्छु। म फेरि दोहोऱ्याएर भन्छु, नेपोलियन बोनापार्टले एउटा महत्त्वपूर्ण भनाइ हाम्रो बीचमा छोडेर गएका छन्। त्यो के हो भने, तिमी मलाई एउटी असल आमा देऊ, म तिमीलाई महान देश दिन्छु। प्रिय नानी बाबुहरू, जसको घरमा यो आमा भनेको अभिभावक भन है, जसको घरमा असल अभिभावकहरू छन्, फेरि तिमीहरू सबैका अभिभावकहरू असल नै हुनुहुन्छ। मैले कसैका छन् कसैका छैनन् भनिन, आफैले मम भन्ने, त्यो भेज मम, चिकन मम, बफ मम भने होइन, फेरि संस्कृतमा म भनेको के। यहाँ त फेरि मम भन्ने बेला त लौ ममको कुरा आयो भन्ने हुन्छ। हामी त हाम्रो मम भने त्यहाँ मात्रै छ, त्यो होइन। मैले आफैले सम्झिने, म असल विद्यार्थी हुँ कि होइन, म असल शिक्षक हुँ कि होइन, म असल अभिभावक हुँ कि होइन, प्रत्येक मान्छेले। अनि एउटा असल शिक्षकका विशेषताहरू, प्रिय नानी बाबुहरू, स्तनधारीका विशेषताहरू पढ्छौ तिमीहरू। प्रत्यक्ष बच्चा जन्माउने, स्तनपान गराउने, मुटु 4 भागमा बाँडिएको हुने, तातो रातो रगत हुने, शरीरमा रौँ हुने, यो स्तनधारीका केही महत्त्वपूर्ण विशेषताहरू। त्यस्तै एउटा असल अभिभावकको विशेषता के हुन्छ त भन्दा, अब तिमीहरूले आफूले यो तिमीहरूलाई गृह कार्य, असल अभिभावकका विशेषताहरू के हुन् तयार गर्ने, असल शिक्षकका विशेषताहरू के हुन् त्यो पनि लेख्ने 4-5 वटा विशेषता, अनि असल विद्यार्थीका विशेषताहरू के हुन् त्यो पनि लेख्ने, अनि रुजु गर्ने। शिक्षक प्रेमराज रिमाल, म प्रेमराज रिमाल भएँ। तिमीहरूले मेरो मूल्याङ्कन आफैले त गरेको हुनुपर्छ, गर्न पनि पर्छ। असल शिक्षक हुनलाई यो चाहिन्छ भने अब प्रेम रिमालसँग ती चिज छन् कि छैन। अनि असल अभिभावक बन्नको निम्ति चाहिने विशेषताहरूको लिस्ट तिमीहरूले तयार गर्यौ। अनि बाबुआमालाई हेर्ने, उनीहरूलाई थाहा नदिइकन अनि मेरो बाबु यस्तो हुनुहुन्छ, कापी किन्ने कुरालाई भन्दा तास खेल्ने कुरालाई ध्यान दिने। असल अभिभावक कि खराब थाहा भयो। बच्चालाई औषधि खाने होइन,
बेहोस भएको विद्यार्थीलाई होसमा ल्याउने औषधि किन्ने पैसा छैन, होसमा भएको आफू बेहोस हुने औषधि साँझ परेपछि खाने, त्यो असल अभिभावक हो कि होइन? अब त्यो बाउले थाहा नपाउने, आमाले थाहा नपाउने, हजुरबाउ हजुरआमाले अङ्कलले थाहा नपाउने गरेर तयार गर्ने अनि निकाल्ने। अब अभिभावक अनि आफ्नो म राम्रो अङ्क ल्याएर पास हुन्छु भन्ने तर पढ्दै नपढ्ने। अब त्यो असल विद्यार्थी हो कि? राम्रो अङ्क ल्याउनको निम्ति त पढ्नुपर्छ, राम्रो मेहनत गर्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ। सिकाइ क्रियाकलापमा सहभागिता नै नजनाउने। आज मैले यहाँ हेरिरहेको छु, अहिले 57 जना, यो क्लासमा 57 जना विद्यार्थीहरू सरिक छन्। अरू ठग प्रसादहरू खै त? 57 जना मान्छे। म यसरी स्वर सुकाएर बोलिरहेको छु होइन? हामी यसरी बाबु नानीहरूलाई सहयोग गर्न भने विभिन्न कारणहरू होला। कतिले त्यो सूचना राम्ररी पाउन सकेनन् होला, मैले तिनलाई भनेको होइन। कतिले बिरामी भएर चाहिँ यो क्लास जोइन गर्न सकेनन् होला, मैले तिनीहरूलाई पनि भनेको होइन। कतिको सामग्री नभएर, घरमा इन्टरनेट नभएको कारणले, अथवा राम्रो मोबाइल अथवा ल्यापटप अथवा ट्याब्लेट कम्प्युटर नभएर होला, ती मान्छेहरूलाई मेरो यो भनाइबाट असर नपरोस्। त्यस्तो असर परेको खण्डमा म क्षमा चाहन्छु। मैले भन्न खोजेको थाहा भएर पनि नआउने मैले देखेको छु। अहिले जो थियो अहिले छैन, भाग्यो अन्तै गयो हो भनेपछि त्यो पढाइप्रति चाहिँ रुचि छैन। रिजल्ट चाहिँ एकजनाले के भन्थ्यो भने सर हाम्रो पालामा नि अहिलेको जस्तै जात नदिइकन रिजल्ट हुन्छ भन्दै थियो ल हो। अब ऊ खुसी थियो हाम्रो पालामा पनि अहिलेको 10 कक्षालाई जसरी त्यो सीको फाइनल चाहिँ बोर्डले गर्ने इक्जाम नदिइकन झ्याप्पै के अरे पास हुने वातावरण बनिदिए हुन्थ्यो। ती राम्रा मान्छे होइनन्। प्रिय नानी बाबुहरू, फर्स्ट बोय बिरामी भइदिए म फर्स्ट हुन्थेँ भन्ने सेकेन्ड राम्रो होइन। सेकेन्ड गर्ल बिरामी भइदिए म चाहिँ सेकेन्ड हुन्थेँ भन्ने फोर्थ फिफ्थ हुने मान्छे राम्रो होइन। त्यसैले सबै राम्रो हुन्, म झन् राम्रो हुनको निम्ति प्रयत्न गर्छु, यो चाहिँ भन्न पाइन्छ। अब पात्रहरू, भूमिका र भूमिकाका आधारमा चरित्र चित्रण। म यो कथाको बारेमा हामी अर्को क्लासमा पनि कुरा गरेछौँ। अहिले सरसर्ती यसको बारेमा तिमीहरूले बुझ्नु पर्यो। यहाँ प्रयुक्त पात्रहरू, प्रयोग भएका पात्रहरू यो कथामा राम, लक्ष्मण, रावण होइन, विभीषण, सुग्रीव, हनुमान, भरत, सीता, यस्ता नामहरू यहाँ हामी देख्छौँ। ती चाहिँ केही चाहिँ एकदम सक्रिय पात्रहरू छन्, केही निष्क्रिय पात्रहरू पनि छन्। कोही एकदम बढी देखिन्छन् तर कोही एकदम कम देखिन्छन्। एकदम बढी देखिएकाहरूले दिन खोज्ने सन्देश र एकदम कम देखिएकाहरूले दिने सन्देशको बिचमा फेरि अन्तर देख्न सक्छौँ। रामको उपस्थिति एकदम कम देख्छौँ तर यसमा सबैभन्दा ठुलो सन्देश दिने काम रामले गरेका छन् हो। अनि विभीषणको चिज बडो राम्रो छ। तिमीहरूले सुन्यौ लक्ष्मणले अब त विभीषणलाई यो देश हामीले जित्यौँ, अब विभीषण रावणको भाइ भएको नाताले यसको राजा तपाईँ बन्नुपर्छ भनेर भन्दा विभीषणले त्यो स्वीकार गरेन। किनभने आफ्नो दाइ राजा थिए, आफ्नो देशले हारेको छ। अनि त्यो दाइले हारिसकेपछि म जसले हराएको छ त्यो शत्रु पक्षसित मिल्यो भने लोकले यो राजा बन्न पाइन्छ भनेर आफ्नो देशको विरुद्धमा, आफ्नो दाइको विरुद्धमा लागेको रहेछ भनेर दुनियाँले उल्टो बुझिदिनेछ। म त्यो सोचको मान्छे होइन, मलाई राजा बन्नु छैन। म सत्यको पक्षमा, म न्यायको पक्षमा, म ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न चाहने मान्छे हुँ भनेर यहाँ चाहिँ विभीषणले भने। अब तिमीहरूलाई मेरो एउटा प्रश्न छ, बेठिक अथवा सत्यको पक्षमा उभिन को पर्छ भन्दा तिमीहरू धेरैले विभीषण पर्छ भन्छ। होइन, हामी पर्छ भन्न खोजे। बाउको मतसँग, शिक्षकको मतसँग तिम्रो मत फरक पर्यो। म तिम्रो नेपाली शिक्षक, मैले पढाइरहेको छु। मैले के भने यो देशकै बारेमा चिन्तन मनन गर्नु चाहिँ राम्रो होइन भने, देशको बारेमा चिन्तन मनन गर्नु राम्रो होइन भने, र तिमीहरूको मध्येकै केही साथीहरूले के भने सर देशको बारेमा चिन्तन मनन गर्नु त राम्रो हो नि, गर्नै पर्छ, एउटा नागरिकको न्यूनतम कर्तव्य हो भन्ने साथी भेटियो। अब कसलाई भोट हाल्ने, सरलाई हाल्ने कि त्यो साथीलाई? भन्दा प्रिय नानी बाबुहरू, तिमीहरू डेजी स्कुलको विद्यार्थी भएको कारणले पनि
सबैले गर्नुपर्दछ। त्यसमाथि पनि तिमीहरू डेजी स्कुलमा पढ्ने विद्यार्थी भएको कारणले तिमीहरूसँग एउटा अपेक्षा छ, मैले भनेको भन्दा अर्को कसैले भनेको चिज ठिक हो भने मेरा मान्छेहरू ती हुन् जसले मेरो विरुद्धमा मतदान गर्छ, जसले मेरो विरुद्धमा आएको मतलाई समर्थन गर्दछ। यो कथाले दिन खोजेको सन्देश त्यही हो। तिम्रो के हो र अर्को के हो, मेरो र अर्को भनेर थाहा पाउन तिमी नागरिकतामा नाम बाउकै राख, तिम्रो प्रमाणपत्रमा तिम्रो बाउकै नाम होस्। तिम्रो नेपाली पढाउने शिक्षकको नाम के हो भनेर भन्दा प्रेमराज रिमाल लेखक भन्नु केही छैन, लेख्नै पर्छ तिम्रो शिक्षक म भएको कारणले। तर मैले भनेको चिज भन्दा अर्को कसैले भनेको चिज ठिक छ भने त्यहाँ मेरो शिक्षक प्रेम रिमाल भएको कारणले फलानाले भनेको भन्दा प्रेम रिमालले नै भनेको ठिक हो यस्तो भन्नु राम्रो होइन। त्यो चाहिँ सत्यको पक्षधरता होइन। यो कथाले हामीलाई यो पनि सिकाएको छ, कोसँग नजिक हुने र कोसँग टाढा हुने, नजिकको र टाढाको सम्बन्धको बारेमा, सम्बन्धको दूरी घटाउने र बढाउने विषयवस्तुले गर्दछ। हामी चाहिँ त्यस्तो गर्दैनौँ। हामी सामान्यतया विषय दूरी चाहिँ घटाउने र बढाउने काम चाहिँ यो मेरो हो कि होइन, मेरो जातको हो कि होइन, मेरो थरको हो कि होइन, मेरो गाउँको हो कि होइन। प्रिय बाबु नानीहरू, हाम्रो नेपालमा पनि धेरै फुटबल खेल्ने मान्छेहरू छन्, तर हामी कोही रोबर्टो कार्लोसलाई रुचाउँछौँ, कोही मेस्सीलाई रुचाउँछौँ, कोही एकदम पुराना खेलाडीहरू लुइस फिगोलाई रुचाउँछौँ, म्याराडोनालाई र पेलेलाई रुचाउँछौँ। तर हामी कहाँ पनि त गणेश थापा थिए त। हामीले किन गणेश थापाको नाम भन्दा बढी मेस्सीको नाम लिन्छौँ त भन्दा गणेश थापाको भन्दा फुटबल खेल्ने सिप मेस्सीको विचित्रको थियो, त्यसैले हामी मेस्सीको समर्थन गर्दछौँ। हो, पक्षधरता त्यो क्षमता र त्यसको महत्त्वको आधारमा। तर अरूका जतिसुकै राम्रा झन्डाहरू हुन्, हामी हाम्रो झन्डालाई बढी प्रेम गर्छौँ। अर्काको देश जतिसुकै उन्नति र प्रगतिका हिसाबले अगाडि बढेको होस्, तर हामी सगरमाथाको काखमा अवस्थित करिब 56-57 हजार वर्ग माइल क्षेत्रफलभित्रको यो नेपाली भूगोललाई मुटुमा सजाउन चाहन्छु। मैले 56-57 हजार भने मलाई घुमेका ठाउँहरू लिपुलेक, कालापानी, लिपुलेक र लिम्पियाधुराको क्षेत्रफल पनि जोडेर तिमीहरूले क्षेत्रफल बनाउने छौ। नेपालको कुल क्षेत्रफल 1,47,000 समथिङ कति वर्ग किलोमिटर थियो, मैले माइलमा भने। त्यसैले प्रिय बाबु नानीहरू, डेजी स्कुलको कक्षा 10 मा पढ्ने विद्यार्थीहरूले त्यसमाथि पनि जन्मभूमि शीर्षकको पहिलो कथा पढिरहँदा अब तिमीहरूले आफ्नो देशको वास्तविक नक्सा बनाउन सिक्नुपर्ने छ। ज्योमेट्री बक्समा भएका सबै नक्साहरू मेट्नेछौ तिमीहरूले। तिम्रो एटलसमै भएको नक्सामा पनि त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेक र लिम्पियाधुरासम्म जोड्नेछौ र तिम्रो भावनाको नेपालको नक्सा अहिले हाम्रो स्कुलको परिसरमा हामीले स्कुलमा ठुलो नेपालको नयाँ नक्सा टाँसेका छौँ। मलाई विश्वास छ यो जन्मभूमि कथा पढिसकेपछि हाम्रा प्रिय बाबु नानीहरूले आफैले आफ्नो नेपालको नक्सा बनाएर आफ्नो घरको सबैभन्दा राम्रो ठाउँमा, आफ्नो घरका धेरैभन्दा धेरै मान्छेहरू रहने कोठामा, बैठक कोठामा भनौँ कि नेपालको झन्डा बनाएर टाँस्नेछौ। र मलाई अब आउँदा दिनमा तिमीहरूले बनाएर हेरिसकेपछि, लेखिसकेपछि आफ्नो क्लासमा अहिले तिमीहरू जसरी बसेका छौ तिम्रो पछाडि तिमी आफैले बनाएको नेपालको नक्सा देख्ने पनि रहर छ। म यो पाठले दिन खोजेको सन्देश त्यो पनि हो। यो मेरो मात्रै होइन कि देशलाई त्यसरी माया गर्नुपर्दछ, हामीलाई यो कथाले दिएको चिज हो। त्यहाँ भएका पात्रहरूको कुरा गरेँ मैले। अब भूमिका, पात्रहरूको भूमिका हुन्छ। त्यसैले डेजी स्कुलको विद्यार्थी, देशै संसारभरिका विद्यार्थीहरू राम्रा हुनुपर्दछ। म यो स्कुलको शिक्षक हुनको नाताले तिमीहरूसँग मेरो अपेक्षा छ, तिमीहरू सबैभन्दा राम्रो बन्नुपर्दछ। मैले यसको बारेमा भने त्यो ध्यान दिनु। भूमिका र भूमिकाका आधारमा चरित्र चित्रण अनि मान्छेले खेलेको भूमिकाको आधारमा। जस्तै मैले यहाँ अघि भर्खरै देखेँ राजकुमार पौडेल, एकपटक देखाइदिनुहोस् यहाँ। म राजकुमार पौडेललाई देखाउनुहोस् यहाँ। अब है, चरित्र चित्रण गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको जस्तै यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा देख्यौँ। यहाँ चाहिँ यो चाहिँ फुटबल जर्सी कुन देशको हो अमित राम नाम सर? ब्राजिलको। रङको आधारमा ब्राजिलको राजकुमार हो, हात उठाऊ हो भने ब्राजिलको। अब सुन,
यसबाट चरित्र चित्रण गर्दा के हुन्छ भने नि, जो मान्छे हामीले देखिरहेका छौँ उनको नाम राजकुमार पौडेल छ, उनी नेपाललाई औधी माया गर्ने मान्छे हुन् भनेर अनुमान गर्न सकिन्छ। यदि त्यो उनको अगाडि झन्डा बाबुआमाले नराखिदिएको हो र उनैले राखेको हो भने उनलाई नेपालको झन्डाको औधी प्यार छ, उनभित्र राष्ट्रियताको भावना छ। अर्को, राजकुमारले लगाएको टी सर्टबाट के देख्न सकिन्छ भने यी मान्छे फुटबल रुचाउने मान्छे रहेछन्। संसारभरिका मान्छेहरू, धेरै मान्छेहरू फुटबलको कुरा गर्छन्। यो 10 कक्षामा पढ्ने विद्यार्थीलाई ब्राजिलको टिम मन पर्दो रहेछ, किनभने जानेर नै उनले त्यो जर्सी लगाएका हुन् भने उनी ब्राजिल टिमका फ्यान हुन्। यसरी हामीले चरित्र चित्रण गर्न सक्छौँ। उनको यो यता। अब विचारको कुरा आयो भने अनि विचारको कुरा हुन्छ। मैले चरित्र चित्रण गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा भने उसको भूमिका के छ। अब उनले बोले, मलाई मेरो देश प्राणभन्दा प्यारो छ, यो राजकुमार पौडेलको भनाइ हो। उनको भनाइ र गराइको बिचमा मेल देखिन्छ। मेरो देश मेरो स्वर्ग हो, मेरो देश मेरो प्राणभन्दा प्यारो सम्पत्ति हो भनेर उनले भने। त्यो उनको भनाइमा सत्य देखिन्छ, किनभने उनी बोलिरहेको ठाउँमा उनले आफ्नो साथमा नेपालको राष्ट्रिय ध्वजा, चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा बोकेका थिए। यसबाट उनको भनाइ र गराइको बिचमा तालमेल रहेको देखिन्छ। वाचन कला पनि विकास गर्नुपर्दछ। पहिलो चिज सुनाइ, बोलाइ, पढाइ, लेखाइ। अब ठ्याक्कै कक्षाभन्दा बाहिर छौ नि त हामी, हो कि होइन? म यहाँ स्कुलमा छु, तिमीहरू घरमा छौ। म स्कुलमा छु, तिमीहरू घरमा छौ। अब म जस्तो बोल्छु तिमीहरूले त्यसको नक्कल गर्न प्रयास गर्छौ नि त। अहिले त तिमीहरू 10 कक्षामा पुगिसक्यौ, मेरो बोलीभन्दा राम्रो तिमीहरूको छ। कतिको त म नक्कल गर्न चाहन्छु राम्रो देखेपछि। त्यसैले वाचन गर्ने पनि पढ्ने पनि एउटा राम्रो शैली हुनुपर्छ। म पढ्छु है त, सबैले किताब तयार गर्यौ, सबैसँग छ किताब। अब जन्मभूमि कथा शीर्षक हो जन्मभूमि 1। यो चाहिँ अनुच्छेद 1 है त। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। अब यो घुर्ने कुरा भन्यो, यो त्यति महत्त्वको विषय हो। कथा बनाउँदा लेख्ने क्रममा घटनाहरूको वर्णन गर्दा देखिएका चिजहरूलाई, यो कथालाई सुन्दरता थप्नको निम्ति यस्ता चिजहरू राखिन्छ। ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। छिनमा दायाँ छिनमा बायाँ भनेको घरि यता फर्किने घरि उता फर्कने। तर अहिले तिमीहरूले, मैले देखेको छु केही विद्यार्थी पढ्न भनेर बसेको छ, त्यो घरि यता घरि उता। यहाँ चाहिँ त्यसो गर्ने होइन। फेरि बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। ल, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए। शौच गर्न होइन, दिसा पिसाब गर्न जाने भन्छौँ नि हामी, शौचालय जाने हो, गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निद्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण? आज जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। स्वजन आफन्तहरू होइन, स्वयं भनेको आफै भन्यो नि, स्वजन भनेको आफ्ना मान्छेहरू, इष्टमित्र, नातागोता, प्रियजन, स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो। अहङ्कार, दम्भ, घमण्ड, हामी भन्छौँ नि म नै हुँ सबै, मैले जति कसैले जानेको छैन, मैले जानेको नै सत्य हो। यस्तो चिज चाहिँ मान्छेलाई शोभा नदिने कमजोरी हो। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्रीमती हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ।
अपहरण भनेको जबरजस्ती व्यक्ति वा सम्पत्तिलाई हडपिने, त्यो सम्पत्ति वा सम्पदा तिमीहरूलाई थाहा छ नि, हडप्ने भनेको बिना अनुमति चाहिँ आफूले लिने हैन। तिमीहरूलाई थाहा छ नि, कालापानी, लिपुलेक र लिम्पियाधुरा हडप्या हो नि त भारतले, हो। यो चाहिँ लङ्काको राजा रावणले सीतालाई हडप्यो भने जस्तै अब तिमीहरूलाई भन, सीता रावणको कि रामको? तिमीहरू घरमा नि चर्चा गर्नुपर्छ। सीता लङ्का त पुर्यायो त नि सीतालाई रावणले, अब भन सीता उनी खुसीले गएकी होइनन्, उनले रामलाई छोडेर रावणलाई रोजेकी थिएनन्, तर अब उनी लङ्कामा छन्। अब लङ्काको मान्छे हुन् सीता कि यता राम? तिमीहरूलाई थाहा छ रघुवंशीय राजा दशरथ, अयोध्याका राजा दशरथकी बुहारी के हुन्? हो, अहिले जवाफ यति बुझे हुन्छ तिमीहरूले। हडपेर लैजाँदैमा उसको हुँदैन। जसरी सीता रामकी नै थिइन् त्यसरी नै कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै थियो। यही हो नि त जन्मभूमि। त्यो कथा जन्मभूमि पढ्ने, जन्मभूमि कथामा कसले जन्मभूमिको माया गर्यो भन्यो? रामले गरे, विभीषणले गरे, कसले गरे? होइन नि त। तिमी गर्छौ कि गर्दैनौ भन्न पर्ने कुरा हो के। अब हामी अहिले जन्मभूमिको माया गर्दैछौँ। तिमीहरूले देख्यौ नेपालको संसदमा भएका सबै पार्टीहरूले, संसदमा नरहेका पनि अरू राजनैतिक पार्टीले, स्वतन्त्र मान्छेहरूले जम्मैले यो नेपालको भूभाग हो भनेर एक मतले नेपालको नयाँ नक्सा पास गर्ने काम गरे। त्यही हो जन्मभूमि कथा पढिसकेपछि देखिनुपर्ने भूमिका भनेको। तिमीहरू त नपढ्दै पनि हामी देशलाई माया गर्ने मान्छे हो नि त। अब यहाँ चाहिँ यति भनिसकेपछि अपहरण मुक्त भएकी छन्, लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। चान्चुने भनेको सामान्य होइन, कम महत्त्वको होइन, त्यो विशेष हो। यो कस्तो हो भने नि सुन है, किन त्यसो भनिएको भने लङ्का समृद्धिका हिसाबले अत्यन्तै माथि थियो, एकदम सुनै सुनको। लएर उखान सुनेको छौ तिमीहरूले? लङ्कामा सुन छ, कान मेरो बुझ्छै। लएर सुन हुने ठाउँ हो लङ्का भने, उ बेलादेखिकै सुनै सुनको संसार लङ्का। अनि त्यो लङ्कालाई हराइदियो। अहिले तिमीहरूले देखेका छौ नि, जसरी लङ्कालाई रावणलाई रामले हराए, अहिले तिमीहरूले अमेरिकालाई कोरोनाले लोत पारेको छ कि छैन? हरायो नि त। त्यहाँ तोबा छ नि अमेरिका। त्यस्तो समृद्धि विज्ञान र प्रविधिको क्षेत्रमा, आर्थिक हिसाबले, सबै हिसाबले अगाडि भएको चिजलाई पनि एउटा सामान्य भाइरसले हैरान पारेको छ। अनि मान्छे, संसार 7 अरब मान्छेहरू एकदम आतंकित छौँ भनेपछि अहिले चाहिँ यत्रो 7 अरब मान्छेलाई हैरान पारिदिनु भनेको यो कोरोना चान्चुने होइन रहेछ, यो सामान्य होइन रहेछ, यो कमजोर होइन रहेछ। त्यस्तै चान्चुने भनेको सामान्य, यो चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक सबैभन्दा ठुलो धेरै, त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। परास्त गर्नु के हो? परास्त गर्नु भनेको हराउनु। परास्त गर्नु भनेको के हो? हराइदिने। अनि आफूले चाहिँ जित्ने। जसले जित्यो हैन त्यो विजयी भयो, जस हार्यो त्यो के भयो? पराजित भयो। सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। अपार भनेको पार पाइ नसक्नु, धेरै के। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। प्रिय बाबु नानीहरू, आज हामी यहाँभन्दा अगाडि जाँदैनौँ। म यसको बारेमा थोरै कुरा गर्छु अनि हामी आजको क्लास चाहिँ यहीँ चाहिँ स्थगित गर्छौँ। यो रोकिएको पनि होइन, फेरि हामी अगाडि जान्छौँ। यो एउटा मार्मिक गद्यांश हो। सबैले अन्डरलाइन गर। अन्डरलाइन गरौँ भनेको रेखाङ्कन गर्ने। थाहा छ अन्डरलाइन गर्ने भनेको? यस्तो यो अन्डर भयो, यहाँ लाइन भयो, तल यो नेपालीमा रेखाङ्कन गर्ने भनिन्छ। यसरी रेखाङ्कन गरिदेऊ। त्यो केलाई? यो मैले लेखेको चिजलाई भनेको होइन नि। यहाँको मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए।
मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। यो इन्भर्टेड कमा क्लोज गर्ने यसलाई उद्धरण चिन्ह भनिन्छ। के हो उद्धरण चिन्ह भनेको? उद्धरण चिन्ह भनेको के हो? कसैको भनाइलाई जस्ताको तस्तै राख्दा त्यो भनाइलाई हामीले जुन चिन्हभित्र राख्छौँ, होइन? अङ्ग्रेजीमा यसलाई के भनिन्छ? इन्भर्टेड कमा। नेपालीमा उद्धरण चिन्ह। चिन्हको प्रयोग गर्न पनि जान्नुपर्छ। यो ठ्याक्कै यो डाइरेक्ट स्पिचमा, प्रत्यक्ष कथनमा छ। यो इङ्ग्लिसमा तिमीहरूले डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच भनेर पढ्छौ, न्यारेसनमा रिपोर्टेड स्पिच भनेर पढ्छौ नि, हो त्यस्तै यो प्रत्यक्ष कथन। नेपालीमा यसलाई कथन वा उक्ति परिवर्तन भन्नुपर्छ। उक्ति यो कथन हो, यो रावणको कथन हो, रावणको भनाइ हो, जस्ताको तस्तै यहाँ राखिएको छ। र अब यसलाई हामीले व्याख्या गर्नुपर्छ। यो व्याख्या गर्न लायक विषय छ। हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। प्रिय नानी बाबुहरू, म थोरै कुराहरू भनिदिन्छु र तिमीहरूले अर्को क्लासमा यसको सप्रसङ्ग व्याख्या मलाई सुनाउनुपर्छ। 3 जना मान्छेले सप्रसङ्ग व्याख्या सुनाउनुपर्छ। त्यो रेन्डमली त्यहाँ आएका मान्छे मध्ये म यहाँ चाहिँ गोला प्रथा जसरी तुरुन्तै देखेको आधारमा म फलानाले भन्ने भनेपछि त्यो व्यक्तिले भन्नै पर्छ। त्यसैले जो अहिले मैले यहीँ ठ्याक्कै अहिले 54 जना मैले सहभागी अहिले प्रत्यक्ष मसँग जोडिएका 54 जना मान्छेहरू देखेको छु। तिमीहरूको हाजिर हुन्छ। यो स्क्रिनसट गरेर राखेको छु मैले। यी मान्छेहरू भोलि क्लासमा यसपछि अर्को क्लासमा भएनन् अनि अर्को दिन भएनन् भने तिमीहरूलाई कारबाही हुन्छ, अनुशासनको कारबाही हुन्छ। स्कुलले पढ्ने भनिसकेपछि बाबु घरमा चाहिँ बुवालाई आमालाई हजुरबाउ हजुरआमालाई चाहिँ म पढाएको छु भन्ने, तर अनि बस्यो सबैलाई थाहा नहुन सक्छ नि त। त्यसैले प्रिय नानी बाबुहरू, यस्तो अप्ठ्यारो अवस्थामा आफ्ना मान्छेहरूलाई ढाँट्नु हुँदैन, कसैलाई पनि ढाँट्नु हुँदैन, कहिल्यै पनि ढाँट्नु हुँदैन। तर यो अप्ठ्यारो र असजिलो स्थितिमा त झन् हामीले कहिले कसैलाई पनि ढाँट्नु हुँदैन। अब मैले यसको व्याख्या अलिकति गरिदिन्छु, त्यसलाई तिमीहरूले विस्तार गर्नुपर्ने छ। म केही सङ्केतहरू दिन्छु। यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। अब तिमीहरूले यो कथा पुरै पढ्नुपर्छ। यो कथा पुरै नपढिकन यसको सारभूत विषय बुझ्न सकिँदैन। त्यहाँ विभीषणले रावणलाई के भनेका थिए भने, दाइ श्रद्धेय दाजु, यसरी अर्काकी श्रीमती अपहरण गर्ने कुरा राम्रो होइन, यस्तोमा लाग्नु हुँदैन। लोकले रावण जस्तो विचार भएको एकदम अधुनातन लङ्का, अधुनातन त्यति बेलाको सन्दर्भमा पनि अधुनातन भनेको आधुनिकतम, अत्याधुनिक के तत्कालीन त्यति बेलाको त्यो समयको सापेक्षतामा लङ्का साँच्चै नै आजको युरोप र अमेरिका जस्तै थियो। त्यही सुनिन्छ त वर्णन हो। यस्तो मान्छेले, यस्तो राजाले त्यस्तो गर्न हुँदैन दाजु भनेर विभीषणले धेरै अनुनय विनय गरे, आग्रह गरे, तर रावणबाट त्यसको सुनुवाई भएन। त्यो सुनुवाई नभइसकेपछि विभीषण त्यस्ता मान्छे थिए, तिमीहरूलाई थाहा छ विदुर, महाभारतमा तिमीहरूले पाण्डव र कौरवको बीचमा लडाइँ हुँदा पनि यहाँ भाइ थिए कसको? विभीषण रावणका भाइ थिए। उहाँ युधिष्ठिर अनि धृतराष्ट्र, पाण्डु र धृतराष्ट्रका छोराहरूको लडाइँ हुँदा पाण्डुपुत्र दुर्योधन, के अरे धृतराष्ट्र पुत्र दुर्योधन र पाण्डुपुत्र युधिष्ठिर, त्यहाँ दुईटा बाबुका छोराहरूको बिचमा लडाइँ भयो। त्यति बेला विदुरले भनेका थिए दाइ धृतराष्ट्रलाई, उनी अन्धा थिए र उनले दाइलाई भने, दाइ यसरी पाण्डवहरूमाथि अन्याय गर्नु हुँदैन, यो राज्यको निम्ति राज्यका उत्तराधिकार त उनीहरू हुन्, उनीहरूलाई ल्याएर युधिष्ठिरलाई ल्याएर यहाँ राख्नुपर्छ। उनले धेरै अनुरोध गरे। त्योभन्दा उनलाई विदुरलाई चाहिँ अपमान गरियो र त्यहाँ दुर्योधनले त विदुरलाई बाउकै अगाडि तथानाम गाली गरे र विदुरले राज्य त्याग गरे। उनी त्यति बेलाको त्यो राजप्रसादका, त्यो राजदरबारका मुख्य सचिव जस्ता एकदम कार्यकारी अधिकार भएका मान्छे थिए, तर उनले सत्यलाई अपमान गर्दै शक्तिमा बस्न चाहेनन्। उनी पाण्डुपुत्र जहाँ जहाँ थिए, पाण्डवका पुत्र 5 पाण्डवहरू जहाँ थिए त्यहीँ गए। त्यसरी नै यहाँ पनि
उनी सत्यको पक्षमा विदुर लागे महाभारतको युद्धमा, त्यसैले त्यहाँ पनि सत्यको जित भयो। अनि त्यस्तै गरेर यहाँ पनि सत्यको जित कहाँ भयो? यहाँ पनि शक्तिशाली थिए हैन, शक्तिशाली थिए रावण। शक्तिले मात्रै हुँदैन, जसको विचार ठीक छैन, जसको अभियान ठीक छैन, अन्ततः जतिसुकै शक्ति भए पनि पराजयको शिकार बन्नुपर्छ, त्यो उनले भनेका थिए। अन्ततः रावण पराजित भयो। यसरी आफ्नो आँखा अगाडि आफ्नो भाइले भनेको कुरा नमान्दा भाइले जे हुन्छ भनेका थिए परिणाम हुबहु देख्न पर्दा र भोग्नु पर्दा अन्तिम अवस्थामा मृत्युको मुखमा पुगिसकेपछि रावणले रामको अगाडि भने। त्यसैले यसले दिन खोजेको सन्देश के हो भने आफ्नालाई जसले आफूभित्र राख्नु छ। हामीले अहिले वर्तमानमा प्रिय बाबु नानीहरू, देशका ठुला ठुला नेताहरूको कुरा गर्छौँ, ठुला ठुला अगुवाहरूको कुरा गर्छौँ। ती अगुवाहरूका घरका आफन्तहरू आम जनताहरूले दुःख पाएका छन्, तर तिनीहरू राजसी छाँटमा हिँडेको देख्दा हामीलाई दिक्क लाग्छ र हामी भन्छौँ यिनीहरूको पनि पतन अब धेरै टाढा छैन, किनभने उनीहरूले आफ्नालाई राम्रो बनाउन सकेनन्। अनि जसले राम्रो सुझाव दिन्छ, जसले राम्रो कुरा गर्छ, ती मान्छेहरूलाई सम्मान जहाँ हुँदैन, अन्ततः राम्रो विषयलाई, राम्रो वस्तुलाई, राम्रो मूल्यलाई सम्मान नगर्नेहरूको विनाश अवश्यम भावी हुन्छ। अवश्यम भावी भनेको भविष्यमा हुन्छ, त्यो भएरै छोड्छ भाइले भनेको नमान्दा। उमेरले विभीषण भाइ थिए, विचारले विभीषण रावणका ठुल्दाइ देखिन्छ। त्यसैले भनिन्छ मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यहाँ थपिदिन सकिन्छ, मानिस ठुलो दिलले हुन्छ, उमेरले हुँदैन। प्रिय बाबु नानीहरू, मेरो बुवा जिउँदै हुँदा पनि यो स्कुलको शिक्षक म थिएँ। मेरो बुवा हुनुहुन्थ्यो नि त उमेरले जेठो त, तर उहाँ शिक्षक हुनुहुन्थेन नि त, किनभने उहाँसँग शिक्षक हुने योग्यता थिएन। त्यसैले उमेर हेरेर योग्यतालाई अपमान गर्नु पनि राम्रो हुँदैन। यहाँ विभीषणको योग्यता, विभीषणको दूरदर्शितालाई, विभीषणको उच्च विचारलाई रावणले सम्मान गर्न नसक्दा अन्ततः रावणको राज्य पनि पराजित भयो, राज्य पनि सिद्धियो, रावण पनि सिद्धिए। यसरी सत्यलाई अपमान, सत्य भनेको बिउ हो, जसले बिउलाई भुटेर खान्छ एक दिन त अगाउला, त्यसपछि जीवनभर ऊ भोकै रहन्छ। म फेरि यसलाई दोहोऱ्याएर भन्छु, सत्य भनेको बिउ, जसले सत्यलाई अपमान गर्छ, सत्यलाई अपमान गर्ने मान्छे र बिउ भुटेर एक घान मकै खाने मान्छे उस्तै हो। जसले एकछिन भोक टार्यो र केही राख्यो र बिउ छर्यो, अलिकति खायो, भोलि फल्छ र फेरि खान पाउँछ, तर भएको बिउ जति पुरै भुटेर खाइदियो भने बाँकी जिन्दगी भोकै मर्नुपर्छ। त्यसैले असल विचारलाई बिउ मानेर रोप्नु पर्दछ, मान्नु पर्दछ, सम्मान गर्नु पर्दछ। हामीलाई यो कथाको चरित्र पात्र विभीषणको भूमिकाबाट हामीलाई यो विषय बुझ्नलाई सजिलो भएको छ। अर्को कुरा, सत्य एक दिन हामी सबैलाई थाहा हुन्छ। रावणले त्यति बेला विभीषणले भनेको कुरा मानेनन्। अब जति बेला रावणले महसुस गरेका छन्, अब त्यति बेला रावणलाई सच्चिनको निम्ति समय थिएन, किनभने उमेरले नेटो काटिसकेपछि, नेटो काट्नु डाँडो काट्नु, उमेर चढिसकेपछि अब दौडमा भाग लिन्छु भनेर हुँदैन। दौडमा भाग लिने हो भने उमेर रहँदैमा अभ्यास गर्ने र सहभागिता जनाउने काम गर्नुपर्दछ। हामीलाई थाहा छ, हामीले समयमै लकडाउनलाई एकदम सबैले इमान्दारीपूर्वक मानिदिएको भए, बाहिर हिँड्ने आदि इत्यादि घुम्ने डुल्ने नगरिदिएको भए अहिले यसरी यो कोरोनाको सङ्क्रमण हुन्थेन नि त। इटालीमा भएको त्यही हो, अमेरिकामा भएको त्यही हो। अमेरिकाको राष्ट्रपतिले म मास्क पनि लाउँदिनँ भनेर हिँड्नुभयो, पछि अब लाउँछु भन्नुभयो। जति बेला उहाँले मास्क लाउन थाल्नु भएको थियो, लाउँछु भन्नुभएको थियो, त्यति बेला कोरोना सर्वव्यापी फैलिसकेको अवस्था थियो। त्यसैले समयमै सत्यलाई आत्मसात गर्न सकिएन भने असत्यको आगोमा मकै पड्किए जसरी पड्किन पुगिन्छ। यो कथामा हामीले देखेका छौँ, रावण पड्किने बेलामा रामको अगाडि उनले व्यक्त गरेको विचार हो। फेरि पनि यो विचार ठिक छ, यसले उनको पराजयको मूल कारण प्रस्तुत गरेको छ। त्यसैले प्रिय बाबु नानीहरू, हामीले पनि जिन्दगीको लामो छोटो यात्रा तय गर्दा सबैले भनेका राम्रा चिजहरूलाई, सबैले भनेका कुराहरू सुन्नु पर्दछ र भएका मध्येका राम्रा विचारहरूलाई व्यवहारमा
रूपान्तरण गर्नको निम्ति प्रयत्न गर्नुपर्दछ, जसले अर्काले भनेको भन्दैमा आफूभन्दा कम उमेरको, आफ्नोभन्दा कम योग्यताको, होइन, आफूभन्दा आर्थिक रूपले कमजोर छ भनेर उसले भनेका राम्रा कुराहरूलाई जसले अपमान गर्छ, अन्ततः ऊ आफै अपमानको बोझबाट थिचिएर अवसान स्वीकार्न विवश हुन्छ। यहाँ रावणले त्यही अवसान स्वीकार गर्नु परेको छ। अब यति चिज हो। अब यसलाई तिमीहरूले चाहिँ आफ्नो ढङ्गले सप्रसङ्ग व्याख्या, यो कुन प्रसङ्गमा आएको छ प्रसङ्ग पनि लेख्नुपर्छ, कसले भनेको हो, कतिखेर भनेको हो, कसलाई भनेको हो। यहाँ हारिसकेपछि मर्ने बेलामा रावणले व्यक्त गरेको चिज हो। विजयको कारण मेरो आफ्नै कमजोरी हो भन्ने कुरा उनले स्वीकार गरेका छन्। यसरी हामीले यसलाई सप्रसङ्ग व्याख्या गर्न सक्दछौँ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। अब यसमा तिमीहरूले गर्ने चिज के हो भने, किन रावणले हारे त्यसको कारण पनि रावणले नै भनेका छन् र किन रामले जिते, यो चाहिँ एक किसिमले अप्रत्यक्ष बधाई दिने काम, एक किसिमले अप्रत्यक्ष बधाई दिने काम रावणले रामलाई गरेका छन्। राम अब विजयी बनेका छन् हो, अनि त्यस्तै गरेर पराजयको शिकार। अनि रावणको त तिमीहरूलाई थाहा छ, उनी जिन्दगीबाटै पराजित हुने स्थितिमा पुग्ने देखिन्छ। यहाँ त्यो स्थितिमा उनले त्यो पीडाको अभिव्यक्ति, त्यो दुःखको, त्यो हारको स्वीकारोक्ति रामको सामु प्रस्तुत गरेका छन्। अब यो चिजलाई चाहिँ विभीषणले भनेको समयमै रावणले मानिदिएको भए युद्ध नै हुन्थेन। यो तिमीहरूले बुझ्नु पर्यो कि युद्धको कारण विभीषणले भनेको चिज नमान्नु पनि थियो कि, कम्तीमा भाइले भनेको कुरा उनले मानिदिएको मात्रै भए त्यो खालको परिस्थिति सिर्जना हुने थिएन। अनि अर्को रामले चाहिँ, रामका भाइहरू त राम त त्यस्ता मान्छे थिए जहाँ भाइहरूले जे कुरा ल्याउँथे उनीहरूले भनेको ठिक छ भने उनी मान्थे। जस्तै रामलाई के भनियो भने, यो हामीले जितेको राज्य हो दाजु, अब यो हाम्रो अयोध्या भन्दा यो राम्रो छ, अब यहाँको राजा राम हुनुपर्छ भनेर आग्रह गरे भाइहरूले हो। तर रामले भने, त्यति बेलै भनिएको हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जतिसुकै राम्रो होस्, जतिसुकै सम्पन्न होस्, यो लङ्काको लागि, लङ्का हाम्रो लागि हाम्रो होइन, हामीले लङ्कालाई पराजित गर्नु परेको लङ्काकै कारणले हो। यदि रावणले त्यस्तो दुष्कर्म नगरेको स्थिति हुन्थ्यो भने हामी लङ्कासँग युद्ध लड्नेवाला थिएनौँ। उनीहरूलाई हामी न्यायको पक्षमा लडेका हौँ र हाम्रो देश अयोध्या हाम्रो हो, त्यसैले हामीले अयोध्यालाई नै छातीमा सजाउनु पर्दछ। त्यसैले अहिले यो 21औं शताब्दीमा आज पश्चिमा संसारको आकर्षण बढिरहेको बेलामा हामी, तिमी बाबु नानीहरू, हाम्रो देश राम्रो छैन, अर्काको राम्रो छ। हेर, राम्रो भएर पनि के हुँदो रहेछ त, जबसम्म हाम्रो हुँदैन त्यो राम्रो भए पनि आफ्नो बन्दैन। स्कुलको नजिकै राम्रा राम्रा घर छन्, तर स्कुल छुट्टी भइसकेपछि गडौलीको विद्यार्थी गडौली नै पुग्छ, किनभने स्कुल अगाडिकै घर राम्रो भए पनि त्यो हाम्रो थिएन। त्यसैले हाम्रोको महिमा बुझ्न सकेनौँ भने दुःख पाइन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। तिमीहरूलाई थाहा छ, मनिषा कोइराला नायिका हुन्, गौरी मल्ल नायिका हुन्। अब यी नायिकाहरू बिरामी भए हामीलाई कठै बिरामी नभइदिए हुन्थ्यो भन्ने त लाग्छ नै, तर हाम्रो आफ्नै आमा बिरामी हुँदा हामीलाई त्यसले जति छुन्छ, राम्रै भए पनि हिरोइनहरू बिरामी हुँदा कम छुँदो रहेछ नि त। त्यसैले आफ्नो सबैभन्दा महत्त्वपूर्ण हुन्छ आफ्नो देशलाई, आफ्नालाई र सत्यलाई माया गरेर सिकौँ भन्ने सन्देश यो कथाले दिने काम गरेको छ। यही विषय सीमाभित्र रहेर तिमीहरूले यो दिएको मार्मिक गद्यांश छ त्यसको सप्रसङ्ग व्याख्या गर्नुपर्ने छ। ल, राम्रोसँग रहने, एकदम सुरक्षित किसिमले घरमा रहने, बाहिर यताउति नजाने, राम्रोसँग पढ्ने र धेरैभन्दा धेरै साथीहरूलाई यो लिङ्कमा आउनको निम्ति अनुरोध गर्ने, खबर गर्ने। धन्यवाद।